नकली भूटानी शरणार्थी प्रकरण में पक्राउ परेका 16 जना थप 3 दिन हिरासत में राख्न अनुमति दिएको छ। आज जिल्ला अदालत काठमाडौंले 16 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकृत दीपक दाहालले जानकारी दिए। प्रहरीले अनुसन्धानलाई अन्तिम रूप दिएको छ। भोलि अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी भइरहेको छ। अनुसन्धान प्रतिवेदन जुन तयार गर्नुपर्ने त्यो चाहिँ भोलि 10 बजे सम्ममा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गर्ने भनेर हामीलाई जानकारी गराएर जानु भएको छ। र त्यसपछि अभियोजनको काम त अब हामीले भित्र होमवर्कहरू गरिराखेका छौँ केही कुराहरू, र त्यसमा थप त्यो अनुसन्धान प्रतिवेदन हामी कहाँ आएर सकल मिसेलहरू आइसकेपछि अभियोग पत्र कसरी तयार गर्ने कागज प्रमाणहरू के छन् तथ्य के छ ती सबै कुराहरू सकल मिसेल अध्ययन गरेर विश्लेषण गरेर अभियोग तयारी हुने त्यसपछिको चरणमा अभियोग तयारी हुने हुन्छ र त्यसपछि अभियोग दर्ता हुन्छ। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कंग्रेस नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेक नारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजीत राई लगायत 16 जना पक्राउ परेका छन्। प्रहरीले थप 16 जनालाई फरार सूचीमा राख्दै प्रतिवेदन तयार गरेको छ। प्रहरीले प्रतिवेदन पेश गरेपछि सरकारी वकिलको कार्यालयले आरोप र तथ्यको जाँचबुझ एवं अनुसन्धान गरी अभियोग दर्ताको प्रक्रिया अघि बढाउनेछ।